दर्शकबिन नमस्कार। आजको यस भिडियोमा मैले यहाँहरूले बताउने छु कि एसएससी मेन्स प्रिमियर कपमा किन नेपालले यति ठुलो हार बेहोर्नु पर्यो। दर्शकबिन म पनि एउटा नेपाली क्रिकेट टिमको सच्चो समर्थक हुने भएकोले मेरो मनमा यो प्रश्न उठ्यो। दर्शकबिन आजको यस भिडियोमा मैले प्रोपर रिसर्च सहित 3 पोइन्टहरू पत्ता लगाएको छु जसको कारण नेपाली क्रिकेट टिमले हार बेहोर्नु परेको छ। दर्शकबिन आजको यस भिडियोमा ती 3 पोइन्टहरू मध्ये तेस्रो नम्बरमा रहेको पोइन्ट सबैभन्दा प्रभावकारी छ, त्यसैले तेस्रो नम्बरमा रहेको पोइन्ट हेरेर मात्रै जानुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। नम्बर 1, उपयुक्त प्रशिक्षणको कमी। दर्शकबिन तपाईँले विश्वास नहुन पनि सक्छ कि नेपाली क्रिकेट टिमलाई अहिले पनि उपयुक्त प्रशिक्षणको कमी छ, जहाँ नेपाली क्रिकेट टिमको ब्याटिङ र बोलिङ लाइनअप पनि एकदमै खराब भएको देखिन्छ। दर्शकबिन नेपाली क्रिकेट टिमका खेलाडीहरूले T20 क्रिकेटमा अलिकति राम्रो प्रदर्शन गर्छन्, तर वनडे क्रिकेटमा भने नेपाली क्रिकेट टिमका खेलाडीहरूसँग खेल्ने अलिकति पनि अनुभव छैन, नत्र उनीहरूसँग कन्फिडेन्स छ। अर्थात् हाम्रो नेपाली टिमलाई अहिले पनि राम्रो प्रशिक्षणको कमी भएको देखिन्छ। नम्बर 2, उपयुक्त कप्तानीको कमी। दर्शकबिन तपाईँले विश्वास नहुन पनि सक्छ कि नेपाली क्रिकेटलाई अहिले पनि उपयुक्त कप्तानको जरुरी छ। दर्शकबिन नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेल भने अहिले नेपाली क्रिकेट टिमका लागि धेरै नै महत्त्वपूर्ण योगदान दिएका छन् भन्ने कुरा हामीलाई थाहा नै छ, तर पनि नेपाली क्रिकेट टिमलाई अहिले एउटा उपयुक्त कप्तानको जरुरी छ, जहाँ नेपाली क्रिकेट टिमले आफ्नो पर्फर्मेन्सलाई सुधार्नको लागि उपयुक्त कप्तानको जरुरी नै एकदम महत्त्वपूर्ण मानिन्छ। दर्शकबिन थुप्रै सोसियल मिडियाका युजरहरूले आफ्नो एकाउन्टमा नेपालको क्याप्टन चेन्ज गर्नुपर्छ भन्ने आफ्नो विचार व्यक्त गरेका छन्। दर्शकबिन यसबारे तपाईँ के भन्नुहुन्छ कमेन्ट बक्समा राख्नु होला। नम्बर 3, मजबुत विपक्षी टोली। दर्शकबिन नेपाली क्रिकेट टिमले हार बेहोर्नुको मुख्य कारणहरू मध्ये तेस्रो नम्बरमा रहेको र सबैभन्दा महत्त्वपूर्ण मानिएको मजबुत विपक्षी टिम भन्ने बुझिन्छ। दर्शकबिन नेपालले फेस गरिरहेको सम्पूर्ण टिमहरूको चङ्गालो रहेको देखिन्छ। दर्शकबिन पछिल्लो पटक UAE पराजित गरेर नेपालले एसिया कपमा क्वालिफाई गरेको थियो, जहाँ पहिलो खेल पाकिस्तानसँग एकदम लज्जास्पद हारको सहित त्यस्तै दोस्रो खेल भारतसँग राम्रै प्रदर्शन देखाएको थियो। दर्शकबिन मुख्य कारणहरू मध्ये अर्को पनि रहेका छन् थुप्रै, जस्तै कि नेपाली क्रिकेट टिमका खेलाडीहरूमा आत्मविश्वास नहुनु। दर्शकबिन विश्वका सम्पूर्ण खेलाडीहरूमा आफ्नो किसिमको एग्रेसिभ हुन्छ, नेपाली क्रिकेटमा त्यस्तो खासै किसिमको मतलब आत्मविश्वास भने खेलाडीहरूमा देखिँदैन। यो पनि एउटा अभाव हो जसको कारण नेपाली क्रिकेट टिमले राम्रो गर्न सकेको छैन। तपाईँ यसबारे के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।